फौजदारी कस्ता फौजदारी कार्य विधि सम्बन्धी केही ऐन संशोधन गर्ने विधेयक 2079 विचार गरियोस् भन्ने प्रस्ताव प्रतिनिधि सभाबाट स्वीकृत भएको छ। सोमबार बसेको बैठकमा कानूनी न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले सो प्रस्तावमाथि विचार गरियोस् भन्ने प्रस्ताव राखेका थिए। प्रस्तावमाथिको छलफलमा सांसदहरूले उठाएका जिज्ञासाको जवाफमा मन्त्री कोइरालाले पीडितलाई क्षतिपूर्ति भन्दा माथि उठेर विधेयकको परिपूरकको प्रबन्ध गरिएको जानकारी दिएका छन्। सामान्य क्षतिपूर्तिले मात्र पीडितले पीडाको क्षतिपूर्ति पाउन सक्दैन र त्यस्ता घटना पुनरावृत्ति हुन नदिनेतर्फ विशेष ध्यान दिनुपर्नेमा सरकार स्पष्ट रहेको मन्त्री कोइरालाको भनाइरहेको छ। गम्भीर प्रकृतिका अपराध र मानव अधिकारको उल्लङ्घनलाई पनि गम्भीर रूपमा नै लिने गरी सरकारले अगाडि बढाएको उनले बताएका छन्। त्यस्तो घटना पुनरावृत्ति हुने छैन भन्ने कुरा पनि त्यसभित्र समाहित रहेको छ। त्यसैले यसमा कम्पेन्सेसन भन्दा धेरै वाइडर कन्सेप्ट हो यो चाहिँ वास्तवमा धेरै छलफल हुन आवश्यक छ र यो इन्ट्रोड्युस अब हामीले गर्नुपर्छ। ढिलो गर्नु हुँदैन यो कुरा इन्ट्रोड्युस गर्न केही केही खास गम्भीर अपराधहरूमा होइन जहाँ चाहिँ गम्भीर प्रकृतिका मानव अधिकारको उल्लङ्घन र सिरियस क्राइमहरू भएको छ त्यसमा त्यो ल्याउन जरुरी छ। त्यसलाई सबभन्दा पहिला म सकारात्मक सरकार त्यसमा एकदमै सकारात्मक रहेको कुरा निवेदन गर्न चाहन्छु। वास्तवमा यो हो साँच्चै कुरा के हो भने 76/12 78/1/21 78/8/15 र पछिल्लो समयमा आएर 78/12/22 हामीले त्यही अध्यादेश कन्टिन्यू गर्दै आएको थियौँ। अब र त्यो त्यही अध्यादेशलाई एउटा कानुनको रूप दिन एउटा प्रतिस्थापन विधेयक लिएर आइएको छ र यो कानुन पास भयो भने वास्तवमा यसमा रहेका समस्याहरूलाई धेरै सम्बोधन हुनेछ र अहिले उठेका केही महत्त्वपूर्ण कुराहरू हामी दफावार छलफलको क्रममा छलफल गरौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले इम्बोस्ट नम्बर प्लेट जडानको सन्दर्भमा नागरिकलाई डर देखाएको भन्दै आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा सभामुखसँग समय लिएर बोल्दै सांसद थापाले इम्बोस्ट नम्बर प्लेट जडानका सन्दर्भमा भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयले नागरिकलाई डर देखाएको भन्दै आपत्ति जनाएका हुन्। थापाले सहज